क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ। 2 दिन जिन्दगीमा कोही छैन मेरो यहाँ हो, 2 दिन जिन्दगीमा कोही छैन मेरो यहाँ, मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ। ईश्वर खोजेछु, सत्यको साटो असत्य रोजेछु। पहाड पर्वतमा ईश्वर खोजेछु, सत्यको साटो असत्य रोजेछु। साँचो ईश्वरलाई छोडी झुटोलाई व्यर्थै बुझेछु हो, साँचो ईश्वरलाई छोडी झुटोलाई व्यर्थै बुझेछु। मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ। साँझ बिहानी पश्चाताप गर्दै जिउँदो लास छै बाँचिरहेमा, साँझ बिहानी पश्चाताप गर्दै जिउँदो लास छै बाँचिरहेमा, दुःख र कष्ट झेल्दै आँसुको सहारा जिएमा हो, दुःख र कष्ट झेल्दै आँसुको सहारा जिएमा, मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ। सबैलाई जिसु बढाई। प्रेज द लर्ड, हालेलुया। मेरा प्यारा दाजुभाइ दिदी बहिनी अनि नानीहरू, प्रभु येशू ख्रिस्ट हाम्रो जीवनको केन्द्र हुनुहुन्छ। त्यसको विषयमा म तपाईहरूको समक्ष प्रभुको वचन लिएर बाँड्न गएको छु। प्रेज द लर्ड। कोलोसीहरूको सन्त पौलको पत्र अध्याय 1 वचन 18 देखि 28 ले भन्छ, ख्रिस्ट नै सारा सृष्टिका शिर। कोलोसीहरूको
सन्त पौलको पत्र अध्याय 1 वचन 18 उहाँ नै हुनुहुन्छ आफ्नै शरीरको शिर अर्थात् धर्ममण्डलीको शिर। उहाँ नै आदि कारण हुनुहुन्छ, मृतहरूको माझबाट जन्माइने सर्वप्रथम पनि उहाँ नै। जम्मै कुरामा उहाँले सर्वश्रेष्ठ पाउनै पर्थ्यो। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, कोलोसीहरूको सन्त पौलको पत्रहरू 4 अध्यायमा बाँडिएको छ। यी पाठहरू धेरै लामो छन्। उहाँ प्रभु येशूलाई हाम्रो राम्रो प्रकारले दर्शाउनु भएको छ। उहाँ मान्नुहुन्छ ख्रिस्टे जीवनको लागि प्रभु येशू जीवनको एउटा मुख्य अङ्ग हुनुहुन्छ अनि हामी सबैलाई बनाउनु पर्छ। सन्त पौलले भन्नुहुन्छ, यदि हामी ख्रिस्टमा छौँ अनि ख्रिस्ट हामीमा छ भने प्रभु हामीहरूलाई धेरै धेरै आध्यात्मिक वरदानहरू दिनुहुन्छ अनि हामी सबैको अनुभव छ, जब हामी ख्रिस्टको नजिक हुन्छौँ उहाँले हामीलाई धेरै धेरै आशिष अनि कृपा दिनुहुन्छ। एफिसीहरूको अध्याय 1 वचन 3 ले भन्छ, धन्य हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिता, धन्य स्वर्गमण्डलका हर प्रकारका आध्यात्मिक आशिषद्वारा हामीलाई सुशोभित पार्ने परमेश्वर। फेरि कोलोसीहरूको अध्याय 2 वचन 10, उहाँ हुनुहुन्छ प्रत्येक राज्य अधिपति र शक्तिका शिर, उहाँमै तिमीहरूले त्यो पूर्णता पाएका छौ। धेरै मानिसहरू आफूलाई ख्रिस्टे मानेका हुन्छन्, तर उनीहरूको जीवन प्रभुमा हुँदैन। यही कारणले गर्दा जीवनमा दुखी हुन्छन्। प्रभु उनीहरूको जीवनमा भयो भने उनीहरू खुसी पाइन्छन्, हारेस कहिले पनि खाँदैनन्। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, कति ख्रिस्टे भाइ बहिनीहरू मण्डलीबाट सबै कुराको आशा गर्छन् कि मण्डलीले सबै काम गरिदियोस्। आध्यात्मिक खाँचोहरू मण्डलीबाट नै आशा गर्छन्। प्रभु येशू मण्डलीको शिर हुनुहुन्छ। उहाँ आध्यात्मिक वरदान दिनुहुन्छ। उहाँ मात्र आध्यात्मिक जीवनको शक्ति दिनेवाला प्रभु हुनुहुन्छ। प्रभु येशूको बारेमा जान्नेहरूको हृदय खाली कहिले पनि हुँदैन, किनभने उनीहरूको जीवनमा प्रभु पाइन्छ। येशू मसीह यहुदीहरूलाई जुन कुरा भन्नुभएको थियो त्यो कुरा सन्त जोनको सुसमाचार अध्याय 5 वचन 39 हामी पाउँछौँ। उहाँले भन्नुहुन्छ, तपाईहरू शास्त्र पल्टाउनुहुन्छ, त्यसैमा अनन्त जीवन पाइन्छ भन्ने तपाईहरू सोच्नुहुन्छ। त्यही शास्त्रले पनि मेरै साक्षी दिन्छ। कति जन मानिसहरू छन् जसले धार्मिक कार्य अनि राम्रो काम गर्दा आध्यात्मिक जीवन पाउनु सक्छ। मानिस धेरै प्रकारको राम्रो कार्य गर्नु सक्छ, तर ख्रिस्ट बगैर बेकार हो। यदि प्रत्येक कार्य प्रभुमा आधारित छ भने अति नै खुसीको अनुभव दिन्छ, आनन्दको अनुभव हुन्छ। हामीहरूलाई सोध्नु उचित छ कि प्रभुमा जिउनुको अर्थ के हो। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू,
सबैभन्दा पहिलो कुरा जान्नु अति नै आवश्यक हो कि प्रभु येशू आफ्नो चेलाहरूको गुरु, अगुवा, नेता हुनुहुन्छ। प्रभु केवल सत्य मात्र होइन, तर उहाँ सम्पूर्ण कलिसियाको शिर हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। प्रभु येशू कुनै देशको प्रधानमन्त्री अनि राष्ट्रपति जस्तो होइन। यिनीहरू देशका नेताहरू हुन्, प्रथा अनुसार मात्र हो। प्रभु मण्डलीको आध्यात्मिक गुरु हुनुहुन्छ। प्रभु मण्डलीका प्रत्येक सदस्यहरूको जीवनमा हुन्छ। पवित्र मण्डली एउटा संस्था मात्र होइन, तर यो एक जीवन प्राणी जस्तो हो। प्रत्येक सदस्यहरूको सम्बन्धमा मण्डलीसँग हुनुपर्छ। प्रभु येशू सन्त मत्तीको सुसमाचार अध्याय 16 वचन 24 मा हामीले पाउँछौँ प्रभुको विषयमा। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही पनि पछि लाग्न चाहन्छ भने उसले आफैलाई त्यागोस् र आफ्ना क्रुस बोकेर मेरो अनुसरण गरोस्। यो सच्चाइ प्रभु हामीहरूलाई आफ्नो वचनद्वारा दिनुभएको छ। सन्त पीटरको पहिलो पत्र अध्याय 2 वचन संख्या 21देखि 24 मा हामीले पाउँछौँ। वचन संख्या 21 मा, तिमीहरू पनि त कष्ट भोग्नै बोलाएका हौ, किनभने तिमीहरूको लागि ख्रिस्टले पनि कष्ट भोग्नु भएको छ अनि यसरी तिमीहरूको निम्ति उदाहरण छोड्नु भएको छ। उहाँको पहिलो पछ्याउने काम तिमीहरूको हो। वचन संख्या 24 मा, हामी पापको निम्ति मरेकै बराबर भएर सत्कर्मितामा जिउन सकौँ भनी उहाँ आफ्नो शरीरमा हाम्रा पाप बोकेर क्रुसमा चढ्नुभयो। उहाँले पाएका चोटहरूद्वारा तिमीहरू अयोग्य भयो। मेरा प्यारा ख्रिस्ट भक्तगण, कि मेरा प्यारा दाजुभाइ दिदी बहिनीहरू, दोस्रो कुरा हामीलाई याद गर्नुपर्छ कि नयाँ नियमको प्रवचनको मुख्य विषय प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। पेन्तेकोस्टको दिनमा जुन घटना पवित्र आत्माको आउने दिनमा सबै चेलाहरूको जीवनमा पवित्र आत्मा आयो। चेलाहरू पवित्र आत्माले परिपूर्ण भएर प्रचार गर्नु भए। त्यो दिन 3000 मानिसहरू प्रभुमा आए, बप्तिस्मा ग्रहण गर्नु भए, आफ्नो पापहरूको निम्ति पछतावा गर्नुभयो। मेरा प्यारा दाजुभाइ दिदी बहिनीहरू, प्रेरित चरित्र अध्याय 2 वचन संख्या 37देखि 38 मा हामीले पाउँछौँ, पीटरले मानिसहरूलाई भने, मन परिवर्तन गर्नुहोस् र तपाईहरू प्रत्येकले आफ्नो पापको क्षमा पाउनका लागि येशू ख्रिस्टको नाममा बप्तिस्मा ग्रहण गर्नुहोस्। त्यसो भए तपाईहरूले उपहार स्वरूप पवित्र आत्मा पाउनेछौ। प्रेरित चरित्रको किताबमा प्रभु येशूको सबैभन्दा पहिलो स्थान दिएको छ अनि नयाँ नियमका उपदेशको मुख्य विषय ईसा प्रभु येशू मसीह हुनुहुन्छ। प्रेरित चरित्रको अध्याय 4 मा हामी पाउँछौँ, पीटर अनि जन निर्धरक भएर प्रभु येशूको बारेमा उपदेश प्रवचन सुनाउनुहुन्छ। प्रेरित चरित्र अध्याय 4 वचन 10 मा, सौन्दर्य ढोकामा बसेर भिक्षा माग्ने भनेर देख्नेहरूले ठिम्याए हाले र त्यसलाई जे भयो त्यो देखि
दङ्ग परेर हल्ला भयो। अध्याय 8 मा हामी पाउँछौँ फिलिप प्रचार गर्नुहुन्छ। प्रेरित अध्याय 8 वचन 5 मा फिलिप समारिया शहरमा झरेर र उहाँका मानिसहरूमा ख्रिस्टको प्रचार गरे। मानिसहरू फिलिपको प्रवचन सुनेर बप्तिस्मा लिनुको लागि अनुग्रह गर्नुभयो। बप्तिस्माद्वारा आफूलाई बचाउनु सके। प्रेज द लर्ड, हालेलुया। मेरा प्यारा दाजुभाइ दिदी बहिनीहरू, प्रभु येशूमा जिउनुको लागि बप्तिस्माको खाँचो मात्र होइन, तर प्रभुमा नवजीवन जिउनुको लागि जरुरत छ। प्रभुमा केन्द्रित जीवनको खाँचो छ। नवजीवनमा बदली भएर जिउनु पर्नेछ। रोमीहरूको सन्त पौलको पत्र अध्याय 6 वचन 4 मा हामी पाउँछौँ, दीक्षा स्नानद्वारा हामी उहाँसँगै मृत हुन दफनायौँ। पिताको महिमापूर्ण शक्तिद्वारा ख्रिस्टको पुनरुत्थान भए झैँ हामी पनि नवजीवनको पथमा हिँड्न सक्यौँ भनेर दफनायौँ। कोलोसीहरूको अध्याय 3 वचन 1 मा सन्त पौलले भन्नुहुन्छ, ख्रिस्टसँगै तिमीहरूको पुनरुत्थान भइसकेको छ भने माथिको वस्तुको खोजमा बस। ख्रिस्ट माथि हुनुहुन्छ, परमेश्वरको दाहिनेतर्फ विराजमान हुनुहुन्छ। जब मनुष्य बप्तिस्माद्वारा आफ्नो जीवनलाई समर्पित गर्छ, त्यो नवजीवनमा बदली हुन्छ। आफ्नो पुरानो जीवनलाई त्याग्नुहुन्छ, नवजीवनको प्रारम्भ गर्छ। हामी सबैलाई संसारको चिजहरूलाई छोडेर स्वर्गीय वस्तुहरूको ध्यान दिनु पर्नेछ। सबैलाई थाहा छ भएको कुरा हो, यस पृथ्वीमा 100 वर्ष जिएर पनि त्यो जीवन सानो नै हो। ख्रिस्ती जीवनको लक्ष्य प्रभु येशू हो। अनन्त जीवनको आशामा जिउनु छ, ताकि एक दिन म प्रभु येशूको साथमा स्वर्गमा सामिल हुन सकौँ। कोलोसीहरूको अध्याय 1 वचन 3, तिमीहरूको निम्ति प्रार्थना गर्दा परमेश्वर हाम्रा प्रभु येशू ख्रिस्टका पितालाई हामी सधैँ धन्यवाद टक्राउँछौँ। मेरा प्यारा दाजुभाइ दिदी बहिनीहरू, हामी सबै जान्दछौँ प्रभुमा जिउनुको मतलब के हो। प्रभुको अनुसरण गर्नु अनि माथिको वस्तुमा ध्यान दिनुको अर्थ के हो, अनि पृथ्वीका वस्तुहरूमा ध्यान दिनु के हो। हामी सबै जान्दछौँ प्रभुमा जिउनुको मतलब हो प्रभुको अनुसरण गर्नु अनि माथिको वस्तुमा ध्यान दिनु हो, अनि पृथ्वीका वस्तुहरूमा ध्यान नदिनु हो। अन्तमा मेरा प्यारा ख्रिस्ट भक्तगण कि ख्रिस्ट मेरा प्यारा दाजुभाइ दिदी बहिनीहरू, प्रभुमा जिउनुको अर्थ हो प्रभुलाई निरन्तर जीवनको स्रोत मान्नु पर्छ, अनि त्यो हो आत्मिकी जीवनको आर्जक। इब्रानीहरूको सन्त पौलको पत्र अध्याय 12 वचन 1 देखि 2 मा हामीले पढ्छौँ। पहिलो पदमा कि पहिलो वचनमा लेखेको छ, त्यसै कारण यतिका साक्षीहरूले हामीलाई बादलले झैँ घेरेका हुनाले जम्मै बोझहरू र आफूलाई चेपारोमा पार्ने पापहरू पन्साउँ। वचन संख्या 2 मा विश्वका अग्रगामी र परिपूर्णता दाता येशूमा दृष्टि राखेर हामीले भाग लिनु परेको दौडमा दृष्टिपूर्वक दौडौँ। आफ्नो अघि राखिएको आनन्दको निम्ति उहाँले क्रुसको सहन गर्नुभयो। बेइज्जतको वास्तै गर्नु भएनन्।
अनि अहिले परमेश्वरको सिंहासनको दाहिनेतर्फ विराजमान हुनुहुन्छ। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्तीय जीवनलाई दौडसँग दाच्न सकिन्छ कि गरिएको छ। सफलता पाउनुको लागि दुईवटा उपायहरू याद राख्नु पर्नेछ। पहिलो, पापहरूलाई त्याग्नुपर्छ जसले जीवनमा बाधा पुर्याउँछ। दोस्रो कुरा, आफ्नो नजर सधैँ प्रभुमा राख्नु पर्छ, उहाँले नै सहायता दिनुहुन्छ। संसारमा धेरै मानिसहरू भोग विलासमा मोज मजामा डुबेका छन्, आफ्नो जीवनमा आउनु दिन्छन्। एउटा बानी बनाई सबैका हुन्छन्। यदि ख्रिस्ट जीवनमा सफलता पाउनु चाहन्छन् भने यी कुराहरूबाट टाढो बस्नु पर्नेछ। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, प्रभुलाई जीवनको मूल केन्द्रबिन्दु बनाउनु पर्छ। ख्रिस्ती जीवनमा सफलता पाउनुको लागि आफ्नो जीवनमा बाइबललाई जीवनको एक अङ्ग जस्तो बनाउनु पर्छ। सन्जोनको सुसमाचारमा सन्जोनले भन्नुहुन्छ, अध्याय 15 वचन 7मा, प्रभु साँचो अङ्गुरको बोट हो। वचन संख्या 1मा प्रभुले भन्नुहुन्छ, म नै साँचो अङ्गुरको बोट हुँ अनि मेरा पिता हुनुहुन्छ माली। चौथो वचनमा, ममा बास गर, म तिमीहरूमा बास गर्छु। बोटमा नरही जसरी हाँगोले आफै फल फलाउन सक्दैन, उसै गरी ममा नबसे तिमीहरू पनि सक्दैनौ। वचन 5मा, म अङ्गुरको बोट, तिमीहरू चाहिँ हाँगा। जो ममा रहन्छ र म जसमा रहन्छु उसले बढ्ता फल फलाउँछ, कारण म बिना तिमीहरू केही गर्न सक्दैनौ। प्रभु साँच्चैमा दाखलाता हुनुहुन्छ। हामीहरूलाई प्रभुलाई देख्नुपर्छ अनि उहाँमा रहनुपर्छ। वचन संख्या 8मा हामीले पढ्छौँ, यो वचनको अनुसार तिमीहरूले अति बढ्ता फल फलाएकोमा र मेरा चेला बनेकोमा मेरा पिताको महिमा हुन्छ। हामीलाई याद गर्नुपर्छ, प्रभु बिना हामी के गर्नु सक्दैन। प्रभुदेखि अलग भएर केही गर्नु सक्दैन। सन्त पावलले भन्नुहुन्छ, अनि उहाँले जीवनको अर्थ बताउँदै भन्नुहुन्छ, गलातीहरूको अध्याय 2 वचन 20मा, जिउने म अब होइन, ममा जिउने त ख्रिस्ट हुनुहुन्छ। यस मानव जीवनमा जीवित रहँदा म परमेश्वरको पुत्रको विश्वासमा जीवित रहन्छु। उहाँले मलाई प्रेम गर्नुभयो, मेरै निम्ति आफूलाई अर्पण गर्नुभयो। यदि कसैलाई ख्रिस्तीय जीवन जिउनुमा मुस्किल हुँदैछ, त्यसको कारण हो प्रभुको अनुपस्थिति। सबै कुरा प्रभुमा छोडिदिनु पर्छ। प्रभु येशू हामीलाई निमन्त्रण दिनुहुन्छ। सन्त मत्तीको सुसमाचार अध्याय 16 वचन 24देखि 26मा, वचन संख्या 24मा उहाँले भन्नुहुन्छ, कोही पनि मेरा पछि लाग्न चाहन्छ भने उहाँले आफैलाई त्यागोस् र आफ्नो क्रुस बोकेर मेरो अनुसरण गरोस्। यदि प्रभुलाई आफ्नो जीवनको केन्द्रबिन्दु बनाएको छैन भने अहिले नै बनाउनु पर्छ कि बनाउनुहोस्। वचन संख्या 26मा प्रभु भन्नुहुन्छ,
आफ्नो जीवन नष्ट पारी सारा विश्व हात परेर पनि पढ्ने मानिसलाई के लाभ हुन्छ? यदि पस्तावा गर्नु छ भने अहिले नै गरिहाल्नुहोस्। यदि तपाईँ अनि म प्रभुमा विश्वास गर्छौँ कि प्रभु परमेश्वरको पुत्र हुनुहुन्छ, उनका अनुसरण गर्नुहोस्, आफ्नो पापहरूको क्षमा माग्नुहोस् अनि ख्रीष्टले जीवन जिउनको लागि सुरु प्रारम्भ गर्नुहोस्। प्रेज द लर्ड, हालेलुया, आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हे सर्वशक्तिमान परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, तपाईको सामु आज म यसरी उभिएको छु। तपाईको महान कार्य मेरो जीवनमा जति पनि भएको छ त्यसको लागि धन्यवाद दिन अनि तपाईको साक्षी बन्नलाई यहाँ उभिएको छु। मलाई तपाईको पवित्र आत्माले पूर्ण गराउनुहोस्, जसमा कि म जे पनि बोल्छु, जे पनि सोच्छु तपाईको निर्देशनमा अनि तपाईकै छत्र छायामा हुन सकोस् भनी तपाईसँग बिन्ती गर्दछु। त आज मेरो जीवनको साक्षी तपाईहरुको सामु राख्नका लागि यहाँ यसरी उभिएकी छु। मेरो जीवनको साक्षी म आफै नै एउटा प्रभुको प्रेमको एउटा साक्षी हुँ। प्रभुको प्रेम अनुभव म हरेक क्षण, प्रत्येक क्षण नै म गर्दछु, कारण उहाँ अति मायालु पिता हुनुहुन्छ। अनि यो उहाँले मेरो कार्य, मेरो जीवनमा अचम्मको काम गर्नुभएको सानो उमेरदेखि नै हो। हुन त म सानो उमेरदेखि नै यो गिर्जा घरमै हुर्केकी, यो गिर्जा घरमै प्रत्येक बिहान सेवकीको काम गर्दै, घन्टी बजाउने काम गर्दै, न्यू इयरको राति 12 बजेको घन्टी बजाउने पनि म नै हुन्थे। त्यसरी एउटा यो गिर्जासँग लगाव हुँदा हुँदै मैले मेरो जिन्दगीमा प्रभुको प्रेमको अनुभव प्रत्येक क्षण गरेर गएको छु। अनि विशेष गरिकन अब मेरो अचम्मको काम मेरो जीवनमाथि भएको लम्बलस्कर भन्नु पर्यो भने त 1 घण्टा 2 घण्टा लाग्ला, तर म एकदमै मेन कुराहरू तपाईहरुको सामु राख्दैछु। यो पहिला सुरु क्यारिस्मेटिक रिट्रिट भन्ने पवित्र आत्मा, यो चाहिँ भिन्दै एउटा पवित्र आत्मा भन्ने चाहिँ भिन्दै होला भन्ने जस्तो लाग्थ्यो हैन। अनि यो चाहिँ सर्टन पिपलहरुले गर्छ, पवित्र आत्मालाई विशेष गरिकन बेसी मान्यता दिनेले गर्छ भन्ने त्यो एउटा चढ्दो बढ्दो उमेरमा त्यो आउँथ्यो। तर जब पछि मैले थाहा पाएँ कि पवित्र आत्मा साक्षात् प्रभु, साक्षात् परमेश्वर हुनुहुन्छ भनेर, तब मैले कसरी एक्सपिरियन्स गर्दै गएँ भने अब 1994 मा यो जब यो क्यारिस्मेटिक यो रिन्युअल रिभाइभ हुन थाल्यो, त्यति बेला चाहिँ यहाँ हाम्रो सेन्ट ट्रिजा प्यारिसमा पनि ठुलो जमघट पवित्र आत्माको रिट्रिटको जमघट घटेको थियो। अनि त्यस समय यो 1994 तिर हो। अनि त्यस समय चाहिँ म बाहिर थिएँ। अनि यहाँ ठुलो रिट्रिट थाल्दाखेरि मेरो साथीहरू बारबरा गुरामा, सुमित्रा बहिनीहरूले छिटो बोलायो मलाई। त म आएँ र फर्स्ट रिट्रिट मैले अटेन्ड गर्नु सकिनँ, तर सेकेन्ड रिट्रिट, थर्ड रिट्रिट 5 दिनको हुन्थ्यो त्यति बेला। त्यसरी आउँदाखेरि चाहिँ सधैँ अब रिट्रिट गर्दाखेरि चमत्कारहरू हुन लाग्यो। मानिसहरूले कति चङ्गाई पाउन थाले, हिन्दू परिवारहरू बेसी आएका थिए। यति साह्रो यो गिर्जा भरेर बाहिर हुन्थ्यो हैन। त त्यति बेला मैले सोचेँ कि चमत्कार चाहिँ एकैछिनमा हुनुपर्ने। त
जब यहाँ पुरोहितहरूले रिट्रिटेन्ट्सहरूले हामीलाई कसको चङ्गाई भयो हात उठाऊ भन्दाखेरि मेरो चाहिँ डरलाग्दो सिभियर ब्याक पेन हुन्थ्यो। यतिसम्म साह्रो हुन्थ्यो कि त्यति बेला, किनभने मेरो नानी सानो थियो, स्कुलको काम, घरको काम, नानीको सबै गर्दाखेरि चाहिँ मेरो ब्याक चाहिँ एकताल सड्केको थियो। त त्यो गर्दाखेरि चाहिँ मेरो ब्याक यति डरलाग्दो पेन हुन्थ्यो कि म घोप्टेर कुचोले बढाल्नु पनि सक्दिनँ थिएँ, ठाडै बढाल्थेँ। अनि कामहरू गर्नुपर्ने एकदमै साह्रो मुस्किल, राति सुत्नुलाई पनि मुस्किल पर्थ्यो, बिहान उठ्नुलाई पनि मुस्किल पर्थ्यो। त ब्याक यसरी छाम्यो होइन, मेरो त भएको छैन। अब चङ्गाई त मेरो त हुँदैन। सबैलाई हेर्थेँ, हात उठाएको देख्थेँ हो, आफैलाई लाज लाग्थ्यो, सायद म योग्यको छुइनँ रहेछु भन्ने हुन्थ्यो। र पनि प्रार्थना जारी। अनि उहाँले वान अफ द प्रिस्टले भन्नुभयो कि चङ्गाई चाहिँ यी नै पनि नभएर तपाईँहरू घरमा जाँदाखेरि पनि महिमा र प्रशंसा गर्दै गर्नु, अनि तिमीहरूको चङ्गाई हुनेछ भनेर। र रिट्रिट पनि सक्यो, हामीले चङ्गाई पायौँ न, हामी 3 दिदी बहिनीले अनुसार एकाअर्कालाई चङ्गाई पायौँ न। त घरमा गएर तर बेलुकै पछि बिहानै पछि जहिले पनि महिमा होस् यीशु, प्रशंसा होस् यीशु, अरूको लागि प्रार्थना गर्नु भन्थ्यो। अरूको लागि प्रार्थना गर्दै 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 गएर त्यसै बित्दै गयो। जाँदाखेरि एक दिन मैले अचानक अनुभव गरेँ कि म त पलङ मुनि पसेर बढालेर मैलाहरू निकाल्दै रहेछु, कतिवटा त्यो सार्नु नसक्ने कुराहरू आफै सार्दै रहेछु। अनि मैले भने अरे म त यो त गर्नु नसक्ने कुरा हो, मलाई त यति साह्रो मेरो ब्याक बोन पनि मैले ब्याक पनि म घुम्चाउनु पनि सक्दिनँ। तर के चाहिँ भयो भनेर यसरी छाम्दाखेरि चाहिँ अनि अहिलेसम्म पनि यो ब्याक बोनले कुनै मलाई दुःख छैन। अनि त्यस पछाडि यसरी नै रिट्रिटहरू भइबस्थ्यो। अनि हामी नै थियौँ यो के अरे क्यारिस्मेटिक दलको पहिलो मेम्बर्सहरू होइन। त्यति बेला ब्रदर जोनहरू, यङ केटाकेटीहरू लाग्थ्यो अब हामीलाई। अनि उनीहरूको साथमा हामी यहीँ यो सानो कामरामा एभ्री डे, एभ्री स्याटरडे, एभ्री फ्राइडे त्यसरी हामी बसेर चाहिँ प्रार्थना गर्थ्यौँ। त प्रार्थना गर्दा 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 पछि मलाई के हुन थाल्यो भने एक प्रकारको भिजन मैले पाउन थालेँ। अनि एक दिन मैले प्रार्थना गर्दै जाँदाखेरि फादरले भन्नुहुन्थ्यो आस्क फर द गिफ्ट अफ भिजन, गिफ्ट अफ टङ होइन, गिफ्ट अफ हिलिङ भन्थ्यो। अनि मलाई त सबै गिफ्टकै लोभ लाग्थ्यो। अनि प्रभुलाई भन्थ्यो मलाई जति गिफ्ट दिनु सक्नुहुन्छ दिनुहोस्, सो द्याट आई क्यान युज इट भनेर होइन। त्यहाँदेखि पछि त मैले एक दिन बारबरा गुरुआमाले उसको रिपोर्ट कार्ड बुझाउने बेलामा पुरा खोज्दाखेरि नपाउँदाखेरि सिवाज एकदमै डेस्परेट हुँदाखेरि मलाई प्रार्थना गर्दै भन्यो। अनि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि मलाई एउटा भिजनमा मैले देखेँ कि त्यो चाहिँ एउटा बक्साहरूको पछाडि लडिरहेको जस्तो। त मैले अब आई वाज नट स्योर, त्यस कारण मैले बारबरा गुरुआमालाई खबर चाहिँ पठाएँ एकताल बक्साको पछाडिपट्टि हेर्नु है भनेर। एन्ड त्यहाँ उसले आफ्नो रिपोर्ट कार्डहरू सबै सुल्केर झरेर कहिलेदेखिको बसिरहेको भेटायो। प्रेज द लर्ड। एन्ड मैले फिल गरेँ कि मलाई पनि प्रभुले कुछ न कुछ दिनु चाहनुहुँदै रहेछ भनेर। अनि म अझ प्रार्थना गर्दथेँ। अनि यही गिर्जामा मलाई एक प्रकारको एउटा तन्द्रा अवस्थामा आउँथ्यो। तन्द्रा पनि भन्दिनँ म, एक प्रकारको हुन्थ्यो। अनि मलाई कहाँबाट भन्थ्यो भिजन हुनु आँटेको छ, माता मरिया आउनु हुँदैछ, शिर ढाका। आज म सम्झेको थिएँ बाहिर हुन्छ होला भनेर, त मैले एउटा शिर ढाक्ने उयो पनि ल्याउनु पाइनँ, त्यसरी भन्थ्यो। अनि मैले शिर ढाक्थेँ। अनि मैले वरिपरिकोलाई पनि भन्थेँ माता मरिया आउनु हुँदैछ अरे भने। अनि यही गिर्जाको माथि बादलबाट, आकाशबाट लामो सिँढीमा माता मरिया सधैँ झर्नुहुन्थ्यो। सिँढीमा एकदम ग्रेसफुली झर्नुहुन्थ्यो। अनि ग्रेसफुली झरेपछि म घोडा टेक्थेँ। आई डोन्ट नो मैले घोडा टेक्दिनँ थिएँ, तर मलाई थाहा छ म घोडा टेक्थेँ। अनि माता मरियाले मलाई सिम्पल मेसेजेसहरू दिनुहुन्थ्यो। प्रे फर सेन्ट ट्रेजास चर्च,
त्यति बेला अलिकति टर्मोइलहरू हुँदै थियो। अन्त सेन्ट ट्रिजा चर्चको लागि प्रार्थना गर, अनि यहाँ भएको जम्मै पुरोहितहरूको लागि प्रार्थना गर, त्यसरी भन्नुहुन्थ्यो। अनि फेरि माता मरिया जान्नुहुन्थ्यो। अनि जहिले पनि मलाई यसो भन्नुहुन्थ्यो, माता मरिया माथिबाट आउँदाखेरि उहाँले एउटा मजाको पातलो खालको एउटा सल पनि होइन, एउटा दुपट्टा जस्तो मजाले ओढेर आउनुहुन्थ्यो। अनि मलाई भन्थ्यो, अर्को भिजनमा पनि त्यस्तै हुन्थ्यो। फेरि अर्को दिन सेम वातावरण, त त्यति बेला यस्तो एक प्रकारको त्यो डिभाइन सराउन्डिङ एटमोस्फियर हुँदो रहेछ, हुन्थ्यो। अनि माता मरिया माथिबाट झर्नुहुन्थ्यो। अनि अब योपालि चाहिँ के भन्नुहुन्छ होला भन्दाखेरि माता मरियाले भन्नुहुन्थ्यो, यहाँ भएको स्त्री जातिलाई चाहिँ भन्नु, उनीहरू गिर्जामा आउँदाखेरि चाहिँ शिर ढाकेर आओस्। मैले हेर त जसरी मैले यसरी ओढेको छु, ग्रेसफुली ओढ्नुहुन्थ्यो, जसरी मैले मेरो शिर ढाकेको छु मेरो पुत्रको निम्ति, उनीहरूले पनि मेरो यो गिर्जामा आउँदाखेरि के गरोस्, शिर ढाकोस्। हौ यस्तो भिजन माता मरिया बार बार आउनुहुन्थ्यो। पापीहरूको लागि, मन फिराउको लागि प्रार्थना गर्नु, यही मेसेजहरू दिइरहनुहुन्थ्यो। अनि मैले सबैलाई भन्थेँ पनि यस्तो यस्तो देखेँ मैले, यस्तो यस्तो हुन्छ भनेर। त्यहाँदेखि पछाडि म काम एकदमै बिजी हुन्थेँ घरमा, स्कुलमा है। अन्त घरमा आएर पनि अब एकछिन नबिसाइकन नानीहरूको लागि खाजा भुजा स्टडी सबै कुरा गर्दाखेरि यति साह्रो थाकिन्थेँ। अनि जब म राति थाकेको बेलामा यीशु आउनुहुन्थ्यो, त्यही एटमोस्फियर हुन्थ्यो, यीशु आउनुहुँदैछ, यीशु आउनुहुँदैछ भन्ने आउँथ्यो मलाई। अनि यस्तो यस्तो त्यो म के अरे उयो गर्नै सक्दिनँ, म डिस्क्राइब गर्न सक्दिनँ, यति खुसीको माहौल हुन्थ्यो। अनि त्यो माहौलमा यीशु आउनुहुन्थ्यो। मलाई अझै पनि आँखामा छ, रातो बर्को यसरी ओढेर पर बाटो सानो यीशु आएर छेउमा आएर उभिनुहुन्थ्यो। अनि आएर मलाई केही पनि गर्नुहुन्न थियो, केही पनि भन्नुहुन्न थियो, तर मैले चाहिँ त्यो एउटा त्यो डिभाइन पावर अनि डिभाइन ह्याप्पिनेस चाहिँ अनुभव गर्थेँ। अनि मलाई लाग्थ्यो यीशु हुनुहुन्छ नि मेरो साथमा। अनि म त्यतिकै निदाउँथेँ। अनि त्यस्तो हुँदा हुँदा एक दिन यति साह्रो थाकेको थिएँ, सायद दिउँसो नानीको बर्थडे थियो, के थियो, पुरा मान्छेहरू उयो गर्दाखेरि राति कहिले सुतुङ भइरहेको बेलामा यसरी नै यीशु आउनुहुँदैछ भन्ने मेरो कानमा आयो। अनि यीशु आउनुहुँदैछ हो, उहाँले दर्शन दिनु आँट्नु भएको छ भनेर सधैँ त म खुसी हुन्थेँ। तर त्यो दिन म यति साह्रो थाकेको थिएँ। अनि मैले भने, यसो सोचेँ, यीशु त सबै त बुझ्नुहुन्छ, यति साह्रो थाकेको छु। अनि मैले यीशुलाई अब अहिले नानीको पाराले भनौँ भने लाडे पल्टेर, यीशु अहिले नआउनुहोस् न, म यति साह्रो थाकेको छु, म सुत्छु नि भने। अनि त्यति भनेपछि यीशु ब्याक जानुभयो। अनि त्यतिकै विलिन हुनुभयो। द्याट वाज द लास्ट भिजन। अनि त्यहाँबाट मैले म सधैँ अहिलेसम्म पनि त्यही भन्छु यीशुलाई, आइ एम भेरी सरी। मैले सोचेको थिएँ कि यीशुसँग लाडे पल्टेर हुन्छ, यीशुसँग बहाना गरेर हुन्छ, यीशुलाई हौरीको रिजन दिएर एक्सक्युजेस माग्यो भने हुन्छ भनेर सम्झेको थिएँ। तर जजमेन्ट इज जजमेन्ट। प्रभुको न्याय चाहिँ यति करेक्ट हुन्छ, यति न्यायपूर्वक हुन्छ, त्यसमा कुनै मैले त यस्तो पो गर्नु मागेको थिएँ, उस्तो पो गर्नु मागेको थिएँ, उसले गर्दा पो त यसले गर्दा पो त भन्ने हुँदैन रहेछ। यो मैले ठुलो लेसन सिकेँ। र यसै कारण म नानीहरूलाई पनि भन्छु, ईश्वरसँग कहिले पनि खेलाइची नगर। अनि म अझै पनि भन्छु जिजसलाई, आइ एम भेरी सरी फर द्याट। एन्ड म अझै पनि क्रेभ गर्छु प्रभुलाई यसरी नै पाउनको लागि, देख्नको लागि। अनि द्याट वाज माई ग्रेटेस्ट मिस्टेक। अनि म सबैलाई यही भन्छु, यस्तो चाहिँ नहोस्। अनि अर्को मेरो ठुलो साक्षी छ, लिभर भर्खरै 1918
बार्बरा गुरुआमा र म जेनरल चेकअप गर्नका लागि सिएमसी गएका थियौँ बेङ्गलोर। अनि 1918मा गएको सिएमसीमा। अनि त्यहाँ चेकअपहरू गर्दा म 1914देखि 13-14देखि नै म डाइरिया यति डरलाग्दो डाइरियाले मलाई सताएको थियो कि म खिङ्रिङ्गै सुकेर पनि खिङ्रिङ्गै भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो पनि मैले चेकअप गर्दाखेरि चाहिँ मेरो लिभर चाहिँ मैले तपाईँहरूको सामु यो उयो पनि ल्याएको छु। मेरो लिभर चेक गर्दाखेरि चाहिँ यति डरलाग्दो बिग्रेको रहेछ मेरो लिभर कि डक्टर पनि सुर्ता मान्नु भएर अब यो एकदमै थरो चेकअप हुनुपर्छ कि ड्रिङ्क गर्नुहुन्छ तपाईँले कि कुनै आयुर्वेदिक दबाईहरू पुरा चलाउनुहुन्छ कि के, त्यसरी पुरा क्वेसन्स गर्यो। अनि यो तर यसलाई फेरि थरो चेकअप गरेर चाहिँ तपाईँ बस्नुपर्छ भनेर भन्यो। अनि हाम्रो चाहिँ इच्छा थियो हामीहरू पोटा गएर रिट्रिट गर्ने छिटो गरेर, तर मेरो प्रब्लम थाल्दाखेरि चाहिँ हामी जानु पायौँ न। र मलाई हामीले चाहिँ यसो गऱ्यौँ, एटलिस्ट भ्यालेन्किनी जाउँ न। सो डक्टरलाई मैले मुखै उयो गरेर भने, डक्टर प्लिज हामीलाई स्याटरडे र सन्डे जहाँ चाहिँ मैले तपाईँसँग भेट्नुपर्ने छ त्यो चाहिँ हामीलाई एक्सक्युज गरिदिनुहोस् न, बिकज वी हेभ अ पिलग्रिमेज एउटा ठाउँ छ त्यहाँ एक रातको लागि हामी जानु माग्छौँ। एन्ड वेन आई कम ब्याक मन्डेको दिनमा आउँदाखेरि चाहिँ वी क्यान डु द रेस्ट भनेर भन्दाखेरि डक्टरले छुट्टी दिनुभयो। र ब्रदर जोन, बार्बरा गुरुआमा र म हतार भ्यालेन्किनी एकदमै एकछिनको दर्शनकै लागि, एक रातकै दर्शनको लागि भए पनि हामी हिँड्यौँ र त्यहाँ पुग्यौँ र प्रार्थना गऱ्यौँ। तर मलाई त्यति बेला एकदम म यसकै लागि प्रार्थना गर्छु, यही मैले प्रार्थना गरेँ मेरो आफ्नो उयसको लागि होइन। अनि सबै प्रभुलाई समर्पण गरेँ, माता मरियालाई समर्पण गरेँ, बिकज उही नै त हो हाम्रो इन्टरसेसन, प्रभुका बिन्ती पुर्याइदिने होइन। अनि सिन्सियरली प्रार्थना गरेँ। त्यहाँदेखिको हामी फर्केर मन्डेको दिनमा हामी गयौँ। अनि जाँदाखेरि डक्टरले भन्यो फेरि ब्लड टेस्ट गर्नुपर्छ, फेरि चेकअप गर्नुपर्छ भनेर। अनि त्यति बेला चेकअप गरेर डक्टरलाई भेट्नु जाँदाखेरि डक्टर पनि छक्कै पर्नु भयो। म त केही मेरोमा जवाबै थिएन। अनि यस्तो थियो, मेरो लिभर यति साह्रो ड्यामेज भएको थियो, सेरम एएसटी भन्ने चाहिँ 470 भएको थियो होइन, जुन चाहिँ 24 भएर गयो। त्यो सेकेन्ड टाइमको उता गएर आएपछि नर्मलमा आयो। पहिला चाहिँ 470, 132, 185, 226। डक्टर त एकदमै तिम्रो लिभर त यति साह्रो बिग्रेको छ, यो चाहिँ थरो ट्रिटमेन्ट हुनुपर्छ भनेको। अब त्यही कुरा 470 को बदलीमा 24, 492 को बदलीमा 32, 485 को बदलीमा 111, 226 को 74 मा घटेर आयो, जुन चाहिँ नर्मल थियो। प्रेज द लर्ड। अनि डक्टर आफै छक्कै पर्नुभयो। अनि व्हाट हेभ यु डन भने, के गर्यो तिमीले, माने अब कसरी यस्तो भयो? अरे तिम्रो लिभर वाज सो ब्याड, नाउ इट हेज कम टु द नर्मल उयो। अनि मैले भने आई डिडन्ट डु एनिथिङ डक्टर, आई जस्ट वेन्ट टु द पिलग्रिमेज। म पिलग्रिमेजमा गएँ। अनि पिलग्रिमेजमा गएर हाम्रो एउटा माता मरियाको एउटा सी इज द लेडी अफ गुड हेल्थ, त्यहाँ गएर म प्रार्थना गरेर आएँ। त्यति नै हो, मैले अरू केही पनि गरेको छुइनँ भन्दाखेरि उहाँ पनि छक्कै पर्नुभयो। अनि उहाँले भन्नुभयो वेयर इज द्याट भ्यालेन्किनी भन्यो। अनि मैले भने तपाईँ भ्यालेन्किनीको बसमा चढ्नुहोस्, एक रातमा तपाईँलाई भ्यालेन्किनीमै पुऱ्याइदिन्छ, यु क्यान यु विल रिच देयर भन्दाखेरि उसले पनि टाउको हलायो। एन्ड आई एम स्योर ही मस्ट हेभ भिजिटेड द्याट प्लेस। अनि माता मरियालाई उहाँको प्रार्थना, बिन्ती प्रार्थना, जसरी उहाँले कान्डामा अभावको निम्ति आफ्नो पुत्रसँग बिन्ती गरिदिनु भएको थियो, त्यसरी उहाँले मेरो लागि पनि बिन्ती गरिदिनु भयो। अनि यसरी नै एभ्री डे नै म मिराकल्सहरू एक्सपिरियन्स गरिरहन्छु। अनि मेरो लिभर अहिले
एकदमै राम्रो छ, म नर्मल खाना खानु सक्दैछु। यसको लागि प्रभुलाई धन्यवाद, माता मरियाको बिन्तीको लागि धन्यवाद। अनि तपाईँहरूलाई पनि यही नै छ, प्रार्थना गर्नु नछोड्नुहोस्, कारण उहाँले नै भन्नुभएको छ, जसले मलाई पुकार्दछ म तिनीहरूसँग सधैँ हुनेछु। प्रेज द लर्ड। धन्यवाद। प्रेज द लर्ड। हालेलुया, हालेलुया। सबैलाई जिसु बढाई। मेरा प्यारा दाजुभाइ दिदी बहिनी अनि नानीहरू, म तपाईहरूको समक्ष बाइबलमा भएको केही आदर्श अगुवाहरूको विषयमा एक दुई कुरा वचनको रूपमा बाँड्न चाहन्छु। बाइबलमा धेरै धेरै नेताहरू इजरायलका जातिलाई नेतृत्व गर्ने पाउँछौँ। तिनीहरूमध्ये केही अगुवाहरूको विषयमा कुरा गरौँ। तिनीहरू हुन् डेभिड, नेहेमिया अनि डानियल। डेभिडको विषयमा कुरा गर्दाखेरि उहाँको विषयमा हामीले जान्न सक्छौँ। डेभिड इजरायलीहरूका एक महान अगुवा मार्गदर्शक थिए। उहाँलाई राजा हुनुभन्दा अगाडिदेखि नै मानिसहरू उहाँको पछि लाग्नु तयार थिए। जब डेभिड मरुभूमिमा लुकिहिँड्दा पनि उहाँको अनुसरण गर्नुको लागि धेरै धेरै मानिसहरू एकदमै इच्छुक थिए। परमेश्वर उहाँलाई अति नै रुचाउनु भएको थियो। प्रेरित चरित अध्याय 13 वचन 22 हामीले पाउँछौँ, दाउदलाई तिनीहरूको राजा बनाइदिनु भयो। उनैको समर्थन गर्दै उहाँले भन्नुभयो, मैले यसैका पुत्र दाउदलाई पाएको छु। मेरै हृदय चित्तको मानिस मैले चिताए जति सबै उसैले गर्नेछ। नेताहरू राजा अलिक गडबड भयो। हेलो, नेताहरूलाई परमेश्वरको हृदयको चित्त हुनुपर्छ। ख्रिस्ती जनहरूलाई परमेश्वरको हृदयको चित्त हुनु पर्नेछ। परमेश्वरको काम गर्नुको लागि धेरै राम्रो कुराहरू अपनाउनु पर्नेछ। अनि नेताहरूको जीवनमा कतिवटा गुणहरू कि कतिवटा राम्रो कुराहरूलाई याद गर्नुपर्नेछ। पहिलो कुरा, परमेश्वरको नेतालाई यी अगुवालाई सर्वप्रथम धैर्यवान हुनुपर्छ। दाउदलाई परमेश्वर कम्ती उमेरमा राजा नियुक्त गर्नुभयो। उहाँ 30 वर्षको उमेरमा थिए जब उहाँ राजा नियुक्त हुनुभयो। 37 वर्षको उमेरमा इजरायलहरूको राजा नियुक्त हुनुभयो। त्यति बेला साउल राजा हुनुहुन्थ्यो। उहाँ दाउदलाई मार्नुको लागि योजना बनाउनु हुँदै थियो। दाउद उहाँदेखि भागी हिँड्दै थियो। यतिसम्म उहाँ गुफामा लुकी हिँड्दै थियो। दाउद 2 पल्ट राजा साउललाई मार्नु मौका पाएको थियो, तर उहाँले मार्नु भएन, किनभने उहाँलाई थाहा थियो कि परमेश्वर उहाँसँग हुनुहुन्छ। परमेश्वरमाथि पुरा भरोसा राख्नु भयो। ठिक समयको लागि पर्खिरहनु भएको थियो। भजनवाली 27 पद संख्या 14 हामीले पढ्छौँ,
प्रभुको अपेक्षा गर, दृढ भई उत्साह ल्याऊ। परमेश्वरको नेता, परमेश्वरको अगुवा हुनुको लागि नम्रता चाहिन्छ। यदि तपाईलाई राजा नियुक्त गरे तपाईले के गर्नुहुन्थ्यो? यदि तपाईँ दाउद भएको भए के तपाईँ भेडाहरूको गोठाला गर्नु फर्किनु हुन्थ्यो कि? दाउद अति नै विनम्र सरल स्वभावको मानिस हुनुहुन्थ्यो। जब उहाँ राजदरबारमा जानुभयो, उहाँले राजगद्दी माग्नु भएन, उहाँ एक नौकर जस्तो काम गर्नुभयो। उहाँ एक नौकर जस्तो काम गर्नुभयो। उहाँले राजाको निम्ति सितार बजाइदिनु भयो। अभिषिक्त राजा भएर पनि उहाँले आफ्नो दाजुहरूको सेवा गर्नुभयो। यतिसम्म खाजाधरी उहाँले आफ्नो भाइहरूको निम्ति पुर्याइदिनु भयो। दोस्रो सामुएल अध्याय 7 वचन 18 मा हामीले पाउँछौँ, राजा दाउद भित्र गए अनि प्रभुको समक्ष बसेर भने, म को हुँ हे प्रभु? मेरो मालिक अनि मेरो घर के हो, जसको फलस्वरूप तपाईले मलाई यहाँसम्म बनाउनु भयो? परमेश्वरको निम्ति नेता हुनुको लागि साहसको एकदमै जरुरी छ। जब गोलियत इस्राएलीहरूसँग युद्ध गर्नुको लागि आए, प्रत्येक जनाले डरले भयभीत भए। 1 सामुएल अध्याय 17 वचन 11 मा हामीले पाउँछौँ, जब साउल र सबै इस्राएलीले त्यो फिलिस्तीका कुराहरू सुने, तब तिनीहरू निराश भए अनि खुबै डराए। दाउद डराएन। उहाँले साउललाई भन्नुभयो, म हेर्छु। पहिलो सामुएल अध्याय 17 वचन 32 मा हामीले पाउँछौँ, दाउदले साउललाई भन्यो, मेरा मालिकको मृत्यु आफूभित्र निरुत्साह नबनोस्। तपाईको सेवक गएर त्यो फिलिस्तीसित युद्ध गर्नेछ। दाउद डराउनु भएन, किनभने उहाँलाई थाहा थियो कि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। यदि हामी परमेश्वरसँग हुन्छौँ, कुनै पनि कुरामा डर हुँदैन। मृत्युसँग पनि डर हुँदैन, डर पनि लाग्दैन। भजनावली नम्बर 27 पद संख्या 1 मा हामीले पढ्छौँ, प्रभु नै मेरो प्रकाश, मेरो मुक्ति, मदेखि डराउने। प्रभु नै मेरो जीवनको किल्ला, कसको सामुमा मैले खुम्च्युने। मेरा प्यारा दाजुभाइ दिदी बहिनीहरू, परमेश्वरको नेता हुनुको लागि विश्वासको अति नै आवश्यक छ। दाउदको जीवनमा हामीले हेर्छौँ, दाउदको विश्वास परमेश्वरप्रति अति नै ठुलो थियो। उहाँले सबैलाई देखाइदिनु भयो कि परमेश्वर उहाँलाई चलाउनुहुन्छ। परमेश्वर वाचा गर्नु भएको थियो कि दाउद राजा हुनेछ। राजा साउल उहाँलाई मार्नु सकेन, गोलियत पनि मार्नु सक्नु भएन। पहिलो सामुएल अध्याय 33 देखि 37 मा हामीले पढ्छौँ, तिमी त्यो फिलिस्तीसँग युद्ध गर्न सक्दैनौ। साउलले दाउदलाई भने, कारण तिमी एक युवक मात्र हौ अनि त्यो चाहिँ त्यसको युवाकालदेखि नै योद्धा भएर भएको छ।
दाउदले अझ भन्दै गयो, प्रभु जसले मलाई सिंह र भालुको पन्जाबाट रक्षा गर्नुभएको छ, त्यो फिलिस्तीको हातबाट मलाई रक्षा गर्नुहुनेछ। दाउदले विश्वास गर्नुभयो कि परमेश्वर आफ्ना वाचा सधैँ पूरा गर्नुहुन्छ। भजनावली 31 पद संख्या 14 अनि 15 मा हामीले पढ्छौँ, तर म त हे प्रभु तपाईमै भर पर्दछु, भन्छु तपाईँ नै मेरा परमेश्वर, मेरो दृष्टि तपाईकै हातमा छ। मुक्ति दिनुहोस्, मलाई घृणाहरूको हातबाट बचाउनुहोस्। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको काम गर्नुको लागि, परमेश्वरको निम्ति, उहाँका मानिसहरूको अगुवा हुनुको निम्ति धेरै कुराहरू हामीलाई खाँचो परेको हुन्छ। परमेश्वरको अगुवा हुनुको लागि कृपाको एकदमै जरुरी, एकदमै खाँचो पर्छ। किनभने परमेश्वरको हृदय चित्तको मान्छे भएर एउटा अचम्मको घटना उसको जीवनमा घट्यो। उहाँ प्रसिद्ध थिए आफ्नो प्रबल कामको निम्ति, त्यस्तै उहाँको एउटा गल्ती पनि भयो। एकपल्ट दाउदको साथीको पत्नीसँग केही नराम्रो काम गर्नुभयो अनि त्यो स्त्रीलाई बचाउनुको लागि उसको पतिलाई मारिदियो। कोही बेला आफ्नो शक्तिको फाइदा उठाउनु भयो उहाँले। दाउद आफूलाई दोषी ठानेर पश्चाताप गर्नुभयो, परमेश्वरबाट क्षमा माग्नुभयो। राम्रो अगुवा कि राम्रो नेतालाई क्षमाको भावना हुन अति नै आवश्यक छ। दोस्रो सामुएल अध्याय 24 वचन 10 मा हामीले पाउँछौँ, दाउदले प्रभुलाई भने, मैले यसो गरेर महापाप गरेँ। अब हे प्रभु, तपाईको सबैको दोष अन्यत्र राख्नुहोस्, कारण म साह्रै मूर्ख भएको छु। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, दाउदले पाप गरेर आफूमा अनुभव गर्नुभयो अनि उहाँले परमेश्वरबाट क्षमा माग्नुभयो, आफूलाई पापी ठान्नुभयो। हामी सबै पापी हौँ कि हामी पाप गर्छौँ। हामी प्रत्येकजनालाई प्रत्येक दिनको जीवनमा हामीलाई क्षमा माग्नु अति नै आवश्यक छ। जब हामी क्षमा माग्छौँ, प्रभुले, परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न, उहाँले क्षमा दिनुहुन्छ। एक दुई कुरा नेहेमियाको विषयमा पनि हामीले जान्नु सक्छौँ। नबी नेहेमिया आधुनिक नेताहरूको लागि अति नै उत्तम आदर्श हुनुहुन्छ। उहाँ मानिसहरूको दुःख कष्ट बुझ्नु भएको थियो। उनीहरूको सेवा गर्नुको लागि राजाबाट अनुमति माग्नु हुँदै थियो। बाधाहरूको सामना गर्दै उहाँले आफ्नो सेवा कार्यमा अगाडि बढ्दै जानुभयो। नेहेमिया सधैँ परमेश्वरबाट राम्रो बाटो देखाइ माग्नुभयो। उहाँले सधैँ विश्वास गर्नुभयो। परमेश्वरमाथि राम्रो प्रेरणा परमेश्वरबाट नै आउँछ भन्नेमा विश्वास गर्नुभयो। नेहेमिया नबी परमेश्वरको दर्शन पाएर काममा लगाउनु भयो। उहाँलाई धेरै कठिनाइहरूको सामना गर्नु पर्यो। नेहेमियाको नेतृत्वबाट हामीले धेरै राम्रो कुराहरू सिक्नु सक्छौँ। जसरी परमेश्वरको नेता अगुवा हुनुको लागि आफ्नो बुलाहाटलाई स्वीकार गर्नुपर्छ। नेहेमिया मानिसहरूको पुकारलाई सुन्नुभयो, उहाँहरूको परिस्थितिलाई बुझ्नुभयो। नेहेमियाको ग्रन्थ
अध्याय 2 वचन 17 हामीले पाउँछौँ। मैले उनीहरूलाई भने, तिमीहरू देख्छौ कि हामी कस्तो दुखलाग्दो अवस्थामा छौँ, कारण यरुशलेम खण्डहर बनेको छ अनि यसका फाटकहरू आगोले नाश गरिएका छन्। अब आऊ, हामीले यरुशलेमको पर्खालको पुनः स्थापना गरौँ। परमेश्वरको नेता परिस्थितिलाई राम्ररी बुझाइदिनुहुन्छ। नेहेमिया यरुशलेमको परिस्थितिलाई स्थितिलाई मानिसहरूलाई बुझाउनु भयो। उहाँ आफ्नो व्यक्तिगत, इङ्ग्लिसमा हामी भन्छौँ पर्सनल एजेन्डाको विषयमा कुरा गर्नु भएन। नेहेमिया परमेश्वरबाट दर्शन पाएर परमेश्वरको काम गर्नुभयो। परमेश्वरको नेता परमेश्वरबाट दर्शन पाउनु चाहना गर्छ। कठिनाइहरूमा परमेश्वरमा भार पर्छ। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको मानिसहरूलाई अगुवाई गर्नु, परमेश्वरको काम गर्नुको लागि प्रार्थना अति नै आवश्यक छ। नेतालाई प्रार्थना परमेश्वरको इच्छालाई जान्नु जरुरी छ। परमेश्वरको इच्छालाई जान्नुको लागि प्रार्थना अति नै आवश्यक छ। परमेश्वर कुनै पनि समयमा बोल्नुहुन्छ। परमेश्वरको अगुवा कि परमेश्वरको नेता कि मानिसहरूलाई साथमा ल्याउनु सक्छ। नेहेमिया मानिसहरूलाई एकसाथ एउटा झुन्डमा ल्याउनुमा सफल हुनुभयो। मानिसहरू एउटा राम्रो कामको लागि आफूलाई समर्पित गर्नु भए। परमेश्वरको अगुवालाई साँचो उद्देश्यलाई जान्नुपर्छ। परमेश्वरको नेता साँचो उद्देश्यलाई मानिसहरूको अगाडि राख्नुहुन्छ। परमेश्वरका नेता कहिले पनि दुःख तकलिफमा हारेस खाँदैन। परमेश्वरका मानिसहरू रमाउनु पर्छ। काम गरेकोमा परमेश्वर हामीसँग कहिले अन्त गर्नुहुन्न। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर अगुवाहरूसँग मात्र होइन, तर उहाँले हामी प्रत्येकजनासँग उपस्थित हुनुहुन्छ। धेरै अगुवाहरू थिए, धेरै नबीहरू थिए। दानियल उनीहरूको बीचमा, यी दानियलको विषयमा पनि हामीले जान्नु सक्छौँ कि दानियललाई जबरजस्ती बेबिलोनिया लिएर जानुभयो। त्यहाँ उहाँलाई राजा नबुकदनेस्सरको सेवा गर्नुको लागि दानियललाई 3 वर्षको तालिम दिएको थियो। दानियल राजाको टेबलबाट खाना अनि रक्सी कि वाइन पिउनु भएन। उहाँलाई धेरै मौका पाएको थियो, तर उहाँले गर्नु भएन। उहाँ आफैलाई अपवित्र बनाउनु चाहेन। अरूसँग मिल्नुको लागि बेला बेलामा परीक्षा आउँछ, छोड्नुपर्छ अनि राम्रो बाटोमा आउनुपर्छ। दानियल राजाको टेबलबाट खाना अनि दाखरस कहिले पनि चाख्नु भएन। उहाँ बिमार हुन्छ भनेर भनेको थिए, 10 दिन खानु भएन। यस्तो प्रकारको परिस्थिति आउँदा आफ्नो विश्वासलाई रक्षा गर्नु हाम्रो कर्तव्य हो। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, दानियलबाट हामी धेरै शिक्षा पाउन सक्छौँ। दानियल परमेश्वरमाथि विश्वास गर्नुभयो। सबै कुरा परमेश्वरको हातमा समर्पित गर्नुभयो।
कोलोसीहरूको अध्याय 1:9 सन्त पौलले भन्नुहुन्छ, परमेश्वरले त्यस प्रमुख सिंगारू राजभण्डारीलाई दानियल प्रति दयालु र सहानुभूतिशील तुल्याइदिनु भयो। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, जब हामी अगुवाहरूको विषयमा कि नबीहरूको विषयमा मनन चिन्तन गर्छौँ, कुरा गर्छौँ, हामीले पाउँछौँ कि तिनीहरूको जीवन परमेश्वरसँग, प्रभुसँग अति नै नजिक थियो अनि यहाँहरूले आफ्ना सारा जीवन परमेश्वरको निम्ति समर्पित गरिदिनु भए। प्रेज द लर्ड, हालेलुया, आमेन।